दर्शकवृन्द, आज हामी तपाईहरुलाई स्वास्थ्य र सौन्दर्यको विषयमा महत्त्वपूर्ण जानकारी दिन गइरहेका छौं। सुरुमा नेशनल हब्सले बजारमा ल्याएको केशयोग तेलको विषयमा जानकारी दिदैछौं। केशयोग तेल अदुवा, भृङराज, जटामसी, अमरबेली, अमला, नरिवल जस्ता जडीबुटी तेलहरूको मिश्रणबाट बनेको हुन्छ। यो तेलको नियमित प्रयोगले कपालको जरा मजबुत बनाई कपाल झर्न रोकिन्छ अनि नयाँ कपाल उम्रिन्छ। ब्युटिसियन प्रोफेसनमा लागेको झन्डै 40 वर्ष भइसक्यो। यो अवधिमा मेरा धेरै क्लाइन्टहरू आउनुहुन्थ्यो र मेरो कपाल झर्यो यसलाई कसरी रोकथाम गर्ने भन्ने सल्लाह लिन चाहनुहुन्थ्यो। मैले कहिले पनि सही सल्लाह दिन सकिरहेको अवस्था थिएन। अचानक मैले बजारमा नेसनल हर्ब्सको केशयोग तेल पाएँ र यसलाई मैले सलुनमा ल्याएर टेस्ट पनि गरेर हेरेँ र यसलाई मैले नियमित रूपमा प्रयोग गर्न थालेँ र यो धेरै प्रभावकारी पनि लाग्यो मलाई र यहाँहरूलाई पनि यही तेल प्रयोग गर्ने सुझाव दिन चाहन्छु। यो तेलले कपाललाई चाया पर्नबाट रोक्छ भने कपाललाई लामो र मुलायम पनि बनाउँछ। दर्शकवृन्द, अब हामी तपाईहरुलाई नेशनल हब्सले बजारमा ल्याएको लोकप्रिय जिन्जर स्याम्पूको विषयमा जानकारी दिदैछौ। अदुवा, कागती, अमला, घिउकुमारी र नीम जस्ता जडीबुटीहरूको सम्मिश्रणबाट बनेको यो स्याम्पूले कपाललाई चायामुक्त बनाउनुको साथै कपाललाई चम्किलो र मुलायम पनि बनाउँछ। कपाल झर्यो, चाया पर्यो, टुक्रियो, कुन स्याम्पू लगाउने म्याम भनेर धेरै क्लाइन्टहरूले सोध्ने गर्नुहुन्छ। म आफै पनि अल्मलिरहेको थिएँ। अचानक बजारमा नेसनल हर्ब्सको जिन्जर स्याम्पू पाएँ र त्यसलाई ल्याएर मैले नियमित रूपमा प्रयोग गरेँ, जो धेरै प्रभावकारी लाग्यो र यहाँहरूलाई पनि यही स्याम्पू प्रयोग गर्न सुझाव दिन चाहन्छु। यसले कपालको जरा मजबुत बनाई कपाल झर्नबाट रोक्छ। मैले यो जिन्जर सेम्पू बजारमा आएदेखि अरू सेम्पू बेचेको छैन भन्दा पनि हुन्छ। यो सेम्पू एकचोटि प्रयोग गर्ने अथवा थाहा पाउने व्यक्तिहरू सबैजना यहाँ आउनुहुन्छ। दर्शकवृन्द, यो हो नेसनल हब्सले बजारमा ल्याएको पीडा मुक्ति मालिस तेल। पीडा मुक्ति मालिस तेलमा मेथी, अजवेन, निर्गुण्डी, अश्वगन्धा, अरण्ड जस्ता प्राकृतिक तेलहरूको मिश्रण रहेको हुन्छ। हाड जोड्ने तथा ढाड कम्मरको दुखाइमा यो तेल 4-5 थोपा राखी मालिस गर्दा सबै दुखाइहरू निको हुन्छ। मलाई धेरै पहिलादेखि घुँडा जोड्ने, दुख्ने, कम्मर दुख्ने रोग थियो। जब मैले नेसनल हब्सको पीडा मुक्ति तेल प्रयोग गरेँ, अहिले मलाई एकदम ठिक छ। यो तेल बाथ तथा प्यारालाइसिसका बिरामीहरूलाई विशेष लाभदायी हुन्छ। दर्शकवृन्द, अब हामी तपाईहरूलाई नेसनल हब्सले बजारमा ल्याएको एन्टी पिम्पल जेल र फेस वासको विषयमा जानकारी दिँदैछौ। एन्टी पिम्पल जेलले अनुहारमा देखिने पोतो र डन्डी फोर हटाउँछ। यसको नियमित प्रयोगले सबै प्रकारका दागहरू हटाई अनुहारलाई चम्किलो र आकर्षक बनाउँछ। त्यस्तै घिउकुमारी, निम लगायतका जडीबुटीहरूको सम्मिश्रणबाट तयार पारिएको फेस वासले अनुहारलाई सफा र आकर्षक बनाउँछ। दर्शकवृन्द, यो हो नेसनल हब्सले बजारमा ल्याएको ग्यास्ट्रिक केयर हर्बल चिया। निसोद, पुनर्नवा, गुर्जो, त्रिफला, अश्वगन्धा जस्ता जडीबुटीहरू मिलाई बनाइएको यस हर्बल चिया ग्यास्ट्रिकका बिरामीहरूलाई अत्यन्तै उपयोगी हुन्छ। बिहान बेलुका एक एक गिलास तातो पानीमा यो चिया राखी सेवन गर्दा छाती पोल्ने, पेट दुख्ने, कब्जियत हुने जस्ता समस्याहरू समाधान गर्छ। पेट दुख्ने, वाकवाक लाग्ने, अमिलो पानी आउने, डकार आउने, यो सबै समस्या थियो। तर अहिले चाहिँ मेरो श्रीमानले नेसनल हब्सको यो ग्यास्ट्रिक चिया ल्याइदिनु भएपछि मैले यो युज गर्न थालिसके पछाडि मलाई अहिले सबै आराम छ, म ढुक्क छु। दर्शकवृन्द, अब म तपाईँहरूलाई नेसनल हब्सले बजारमा ल्याएको स्लिम प्लस पाउडर चियाको विषयमा जानकारी दिँदैछु। यस पाउडर चिया दिनको 2 पटक मनतातो पानीमा राखी सेवन गर्दा शरीरको तौल सन्तुलित राख्नुको साथै मोटोपन खटाउन सहयोग गर्छ। यसले मधुमेह तथा उच्च रक्तचापका बिरामीलाई समेत फाइदा गर्छ। दर्शकवृन्द, नेसनल हब्सले बजारमा ल्याएका यी प्रभावकारी प्रडक्टहरूका प्रयोगकर्ताहरू दिन प्रतिदिन बढिरहेका छन्। मेरो क्लिनिकमा ग्यास्ट्रिक र यो हात जोड्नेको समस्या लिएर धेरै बिरामीहरू आउँछन्। त्यसमा नेसनल हब्सको ग्यास्ट्रिक चिया र पीडामुक्ति तेल दिँदाखेरि उहाँहरूमा धेरै लाभ भएको हामीले पायौँ। मेरो ब्युटी पार्लरमा त अधिकांश दिदी बहिनीहरू नेसनल हब्सको केशयोग तेल र जिन्जर स्याम्पू नै खोज्न आउनुहुन्छ। हो दर्शकवृन्द, उहाँहरूले भने जस्तै नेसनल हब्सले बजारमा ल्याएका यी प्रडक्टहरू स्वास्थ्य र सौन्दर्यका लागि अत्यन्तै उपयोगी छन्।
त्यसैले तपाईं पनि नेशनल हब्स का यी प्रोडक्टहरू प्रयोग गरी लाभान्वित हुनुहोस्। सम्पर्क मुस्कान हर्बल सप सहित चोक नारायणगढ़ सन्चो फर्मा पछाडी। फोन 056-527-704-521-9330 मोबाइल 98451-59-169। वेबसाइट www.muskanharbal.com।